नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ लकडाउनलाई लिएर रा आज राज्यमा एउटा हाई लेभल मिटिङ सम्पन्न भएको छ र यो मिटिङको अध्यक्षता राज्यका मुख्यमन्त्री श्री पिएस तामाङले गर्नुभयो र मिटिङमा केही निर्णयहरू लिएको छ र यो निर्णयबारेमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु सर्वप्रथम त जुन सात तारिकसम्म जुन लकडाउन थियो यसलाई अब एक्सटेन्ड गरेर जुन चौध तारिक बिहान पाँच बजेसम्म बनाइएको छ अनि अर्को कुरो तपाईँलाई म जानकारी यो चाहन्छु कि जुन रासन दोकान अनि सब्जी दोकानहरू छ यसको जुन टाइमिङमा रिल्याक्सेसन दिएको छ बिहान सात बजेदेखि लिएर दिउँसो दुई बजेसम्म रासन दोकान अनि सब्जी दोकानहरू खुल्ला रहनेछ र यसरी नै हार्डवेयर दोकानहरूलाई पनि रिल्याक्सेसन दिएको छ बिहान सात बजेदेखि लिएर दिउँसो दुई बजेसम्म र जति पनि गभर्मेन्ट डिपार्टमेन्टका हेड्सहरू हुनुहुन्छ एचओडिजहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गभर्मेन्टले भनेको छ कि उहाँहरूले थर्टी पर्सेन्ट एटेन्डेन्स लिएर गभर्मेन्ट अफिसेसहरूमा काम गर्नका निम्ति कर्मचारीहरू ल्याएर काम गर्नका निम्ति उहाँहरूले मेकानिजम बनाउने आदेश दिएको छ र अर्को कुरो तपाईँलाई जानकारी यो गराउन चाहन्छु कि ब्ल्याक फङ्गस जुन बिमारी छ यो बिमारीलाई लिएर एउटा टिम गठन गरिएको छ ट्रिटमेन्टको निम्ति र आजको जुन यो मिटिङमा ट्रान्सपोर्टेसन अथवा इन्टरस्टेटहरूको कुनै पनि कुरोहरूको उल्लेख गरिएको छैन जुन गभर्मेन्ट अफ सिक्किमले इस्यु गरेको प्रेस रिलिज छ इन्फर्मेसन डिपार्टमेन्टको र हामी तपाईँहरूलाई लगातार अन्य खबरहरूबारे पनि जानकारी दिनेछौँ र हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल